हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी 2078 चैत 2 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार वस्तुगत र विषयगत प्रश्न उत्तर गरी लोकसेवा तयारी सामग्री अन्तर्गत राखिदिने गर्दछ र त्यही सामग्रीलाई लिएर हामीले प्रत्येक हप्ता आउने गरेका छौं र यदि तपाईले यो भन्दा पहिला राखिएका यस्तै खालका महत्त्वपूर्ण भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ र हामीले गएको भिडियोमा एउटा प्रश्नको बारेमा छलफल गरिसकेका छौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौं, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र आज हामीले यो भिडियोमा अरु रहेका प्रश्नहरूको बारेमा छलफल गर्नेछौं र यो भिडियोमा 2 देखि 6 सम्मका प्रश्नहरूको बारेमा छलफल गरिनेछ र यदि तपाईहरुलाई यी मध्ये कुनै पनि प्रश्नहरूको बारेमा जानकारी लिनु मन छ भने हजुरले यो भिडियो पूर्ण रूपमा हेर्न सक्नुहुन्छ र यदि तपाईहरुलाई यो भिडियो यिनी प्रश्नहरूको आवश्यक छैन भने भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौं। प्रश्न नम्बर 2, आर्थिक अनुशासनका मूलभूत तत्वहरू के हुन् लेख्नुहोस्। आर्थिक आय व्ययका सम्पूर्ण कार्यमा मितव्ययिता, जवाफदेहिता र पारदर्शिता कायम गर्नु आर्थिक अनुशासन हो। आर्थिक अनुशासन कायम गर्न सहयोग गर्ने यी र यस्तै विषय आर्थिक अनुशासनका मूलभूत तत्व हुन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ कार्य विभाजन र सन्तुलन। सार्वजनिक आय व्ययको आर्थिक प्रशासनको निखासा र खर्चको लेखाको कार्य लेखा प्रमुख, जिन्सी श्रेष्ठताको कार्य जिन्सी प्रमुख र त्यसको स्वीकृति तथा नियन्त्रणको कार्य कार्यालय प्रमुखले गर्नुपर्ने व्यवस्था गरी एक आपसमा कार्य विभाजन र सन्तुलनको व्यवस्था हुनुपर्छ। खमा रहेको छ आन्तरिक नियन्त्रण। कार्यालय प्रमुखले कार्यालयको समग्र आर्थिक पक्षको नियन्त्रण गर्नुपर्छ। यसका लागि प्रतिवेदन माग गर्ने, प्रतिवेदन अध्ययन गरी निर्देशन दिने, निरीक्षण गर्ने, समन्वय गर्ने, अनुगमन गर्ने, भौतिक परीक्षण गर्ने लगायतका कार्य गर्न सकिन्छ। गमा रहेको छ लेखाङ्कन र प्रतिवेदन। आर्थिक कारोबारको आम्दानी, निकासा एवं खर्चको व्यवस्थित अभिलेख राखी सोही आधारमा यथार्थ प्रतिवेदन तयार गरी समयमा नै सम्बन्धित निकायमा पेश गर्नुपर्छ। यस्तै गरी आर्थिक अनुशासनका मूलभूत तत्वहरूमा घमा रहेको छ लेखा परीक्षण। सार्वजनिक आय र व्ययको जाँच तथा मूल्याङ्कन गरी सम्बन्धित निकायमा प्रतिवेदन पेश गर्ने कार्य लेखा परीक्षण हो। आर्थिक कारोबारको मासिक, चौमासिक रूपमा आन्तरिक लेखा परीक्षण तथा आर्थिक वर्ष समाप्त भएपछि अन्तिम लेखा परीक्षण गराएर अनुशासन कायम गर्नुपर्छ। लेखा परीक्षणले आर्थिक कारोबारमा गल्ती र छल कपट भए नभएको यकिन गरी विश्वास अभिवृद्धि गर्न मद्दत गर्दछ। गमा रहेको छ बेरुजु फर्स्योट। आर्थिक कारोबारको लेखा परीक्षण पश्चात देखिने कानून विपरीत खर्च गरेको अनियमित रकम बेरुजी हो। सर्वप्रथम यस्तो बेरुजु हुन नदिने र भएको बेरुजुलाई कानूनको दायरामा ल्याएर हटाउनुपर्छ। पेस्की बेरुजु, अनियमित बेरुजु तथा असुल उपर गर्नुपर्ने बेरुजु सबैको फर्स्योट गरी अनुशासन कायम गर्नुपर्छ। मितव्ययिता, कार्य सम्पादन गर्दा कार्यको गुणस्तर सहित कम खर्चमा कार्य गर्नुपर्छ। तोकिएको समयभित्रै तोकिएको संख्यामा कार्य सम्पादन गर्नुपर्छ, जसलाई मितव्ययिता भनेर भनिन्छ। यस्तै गरी आर्थिक अनुशासनका मूलभूत तत्वहरूमा 6 मा रहेको छ पारदर्शिता। वित्तीय खर्चमा सरोकारवालाको समर्थन हुने गरी खर्च गर्नुपर्छ। कारोबारमा स्वच्छता कायम गर्नुपर्छ। खरिद कार्यमा प्रतिस्पर्धा, गुणस्तर कायम गर्नुपर्छ। यस्तै गरी जमा रहेको जवाफदेहिता। आर्थिक कारोबार अन्तर्गत गरिएका सबै कार्य स्पष्ट हुनुपर्छ। कानूनी प्रावधान पूरा गरी सम्बन्धित निकाय तथा पदाधिकारीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। यी सम्पूर्ण मुद्दाहरूलाई हामीले आर्थिक अनुशासनका मूलभूत तत्वहरूका रूपमा छलफल गर्यौं। अब हेरौं अर्को प्रश्न। प्रश्न नम्बर 3, निजामती सेवा ऐन 2049 मा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको गठन तथा काम, कर्तव्य र अधिकार सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। निजामती सेवा ऐन 2049 को दफा 53 अनुसार निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको गठन तथा काम, कर्तव्य र अधिकार सम्बन्धी निम्न अनुसारको व्यवस्था रहेको छ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको गठन। निजामती कर्मचारीको ट्रेड युनियनका सदस्यहरूले छनौट गरेका पदाधिहरू रहने गरी एक आधिकारिक ट्रेड युनियन गठन गर्न सक्ने। आधिकारिक ट्रेड युनियनले जिल्ला स्तर,
विभागीय स्तर, राष्ट्रिय स्तरमा आफ्नो पेशागत मागहरू सम्बन्धी निकायमा प्रस्तुत गरी सामाजिक संवाद र सामूहिक सौदाबाजी गर्न पाउने, आधिकारिक ट्रेड युनियन गठन नभएको अवस्थामा निजामती कर्मचारीका ट्रेड युनियन संघहरूले आपसमा सहमति गरी सामूहिक सौदाबाजी गर्न पाउने व्यवस्था छ। यस्तै गरी अब हेरौं निजामती कर्मचारीको ट्रेड युनियनको काम, कर्तव्य र अधिकारहरू। कर्मचारीको हक हित संरक्षण एवं सम्वर्धन गरी निजामती सेवालाई प्रभावकारी र गतिशील बनाउन नेपाल सरकारलाई रचनात्मक सुझाव र सहयोग गर्नु ट्रेड युनियनको कर्तव्य हुने। ट्रेड युनियनले भेला, तालिम, प्रशिक्षण, गोष्ठी लगायतका रचनात्मक एवं सृजनात्मक कार्य सञ्चालन गर्न सक्ने, ट्रेड युनियनलाई महासंघ गठन गर्ने, सदस्य बन्ने, अन्तर्राष्ट्रिय संघ महासंघको सदस्य बन्ने र आफ्नो संस्थाको तर्फबाट प्रतिनिधित्व गर्ने अधिकार हुने। यस्तै गरी अर्को प्रश्न रहेको छ, खुल्ला कारागार भनेको के हो? नेपालमा यस सम्बन्धी के कस्तो व्यवस्था छ, चर्चा गर्नुहोस्। कारागारभित्र रहेको कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर गई कुनै काम गर्न पाउने गरी त्यस्तो कैदी राख्नका लागि तोकिएको ठाउँलाई खुल्ला कारागार भनिन्छ। नेपालमा कारागार ऐन 2019 र कारागार नियमावली 2020 ले खुल्ला कारागारको अवधारणा ल्याएको छ, जस अनुसार नेपाल सरकारले आवश्यकता अनुसार नेपालभित्र रहेको कुनै भवन वा स्थानलाई खुल्ला कारागारका रूपमा तोक्न सक्ने व्यवस्था रहेको छ। खुल्ला कारागार सम्बन्धी भएको व्यवस्थालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेको कैदीलाई तोकिएको अधिकारीले खुल्ला कारागारमा बस्ने अनुमति दिन सक्ने व्यवस्था छ। खुल्ला कारागारमा बसेको अवधिलाई कैद भुक्तान गरे सरह मानिने र खुल्ला कारागारमा बस्ने कैदीले कानून बमोजिम पाउने सिधा लुगा तथा औषधि उपचार खर्च नपाउने व्यवस्था छ। देहायका मुद्दामा कसुरदार ठहरिएकालाई खुल्ला कारागारमा नपठाइने व्यवस्था रहेको छ। मानव बेचबिखन तथा ओसार पसार, जबरजस्ती करडी, कैदबाट भागे भगाएको, भन्सार चोरी निकासी पैठारी, यस्तै गरी लागु औषधको कारोबार गर्ने व्यक्तिलाई यस्तै गरी मुद्दामा कसुरदार ठहरिएकालाई खुल्ला कारागारमा नपठाइने व्यवस्थाहरूमा रहेका छन्। जासुसी सम्बन्धी, संरक्षित वन्यजन्तु सम्बन्धी मुद्दा, पुरातात्विक वस्तु सम्बन्धी मुद्दा, 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेको कैदीले तोकिएको खुल्ला कारागारमा बस्न चाहेमा अनुमतिका लागि सम्बन्धित कारागार कार्यालय मार्फत कारागार व्यवस्थापन विभाग समक्ष निवेदन दिनुपर्ने। यस बमोजिम प्राप्त हुन आएको निवेदन उप जाँच बुझ गरी कारागार व्यवस्थापन विभागले उक्त निवेदन सामुदायिक सेवा तथा खुल्ला कारागारमा व्यवस्थापन केन्द्रीय समिति समक्ष पठाउने र सो समितिले देखाएका कुरामा विचार गरी कैदीलाई खुल्ला कारागारमा बस्ने अनुमति दिन हुने नहुने सम्बन्धमा कारण र आधार खुलाई कारागार व्यवस्थापन विभाग समक्ष सिफारिस गर्ने व्यवस्था छ। अपराध गर्दाको कारण र अवस्थाको सम्बन्धमा फैसलामा उल्लेख भएको बेहोरा, कैदमा रहँदा जेलरले प्रमाणित गरिदिएको निजको चालचलन, कैदीको उमेर, कैदीले गर्न चाहेको स्वरोजगारको प्रकृति तथा रोजगारदाताले तोकेको रोजगार सम्बन्धी सेवाका शर्त तथा सुविधा, खुल्ला कारागारमा बस्ने अनुमति नदिने देखाएको कैदीलाई खुल्ला कारागारमा बस्ने अनुमति नदिने व्यवस्था छ। एक पटक कारागारबाट भागेको कैदी, कैदमा रहँदा असल चालचलन नभएको भनी अभिलेखमा जनिएको कैदी, यस्तै गरी मानसिक सन्तुलन ठीक नभएको भनी चिकित्सकले प्रमाणित गरिदिएको कैदी। अब हेरौं खुल्ला कारागारमा बस्ने कैदीले पालना गर्नुपर्ने शर्तहरू। खुल्ला कारागारमा बस्ने अनुमति प्राप्त कैदीले देखाएका शर्तहरू पालना गर्नुपर्ने व्यवस्था छ। खुल्ला कारागारमा बस्ने अनुमति दिँदाका बखत उल्लेखित काम मात्र गर्नुपर्ने। खुल्ला कारागार क्षेत्रबाट बाहिर जाँदा वा खुल्ला कारागार भित्र आउँदा कैदीको साथमा रहेका सामानहरू जाँच गराउनु पर्ने र निजको साथमा आएका मानिसको अभिलेख गराउनु पर्ने। यस्तै गरी निर्धारित समयमा मात्र खुल्ला कारागार क्षेत्रबाट बाहिर जाने र खुल्ला कारागार भित्र आउनु पर्ने।
त्यस्तै गरी कबुलियतनामा तोकिएको स्थान र क्षेत्र बाहेकका अन्य स्थान र क्षेत्रमा बसोबास गर्न नहुने। यस्तै गरी खुल्ला कारागारमा बस्ने कैदीले पालना गर्नुपर्ने अन्य शर्तहरूमा रहेका छन्। खुल्ला कारागारमा परिवार बाहेक अन्य व्यक्तिलाई स्थायी रूपमा बस्न नदिने, खुल्ला कारागार अधिकृतले समय समयमा दिएको निर्देशन पालन गर्नुपर्ने, कुनै कैदीले उपरोक्त शर्तहरू पालना गरेको नपाइएमा कारागार व्यवस्थापन विभागले त्यस्तो कैदीलाई खुल्ला कारागारबाट फिर्ता गर्ने र यसरी फिर्ता गरिएको कैदीले कैदको बाँकी अवधि कारागारमा भुक्तान गर्नुपर्ने र निजलाई सोही कैद बापत पुनः खुल्ला कारागारमा नपठाइने व्यवस्था रहेको छ। यस्तै गरी प्रश्न नम्बर 5 स्थानीय तहको व्यवस्थापिकाको गठन र कार्यहरूबारे उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 221 ले स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहने व्यवस्था गरेको छ। त्यसकारण गाउँसभा र नगरसभालाई स्थानीय व्यवस्थापिका भन्न सकिन्छ। त्यसै गरी संविधानको धारा 222 र धारा 223 मा गाउँसभा र नगरसभाको गठन सम्बन्धी व्यवस्था छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। गाउँसभा र नगरसभाको गठन गाउँ नगर कार्यपालिकाको अध्यक्ष, प्रमुख अध्यक्ष, कार्यपालिकाको उपाध्यक्ष, उपप्रमुख उपाध्यक्ष, यस्तै गरी प्रत्येक वडाका अध्यक्ष सदस्य, प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य, गाउँ नगर सभाले दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित 2 जना सदस्य। यस्तै गरी अब हेरौं स्थानीय व्यवस्थापिकाले गर्ने कार्यहरू। स्थानीय तहलाई तोकिएका कार्यहरूको विषयमा कानून बनाउने स्थानीय व्यवस्थापिकाको प्रमुख कार्य हो। यसका कार्यहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। स्थानीय करका दरहरू तोक्ने, स्थानीय कानून निर्माण गर्ने, स्थानीय बजेट पारित गर्ने, स्थानीय नीति तथा कार्यक्रमको समीक्षा गर्ने, स्थानीय आय र व्ययमाथि छलफल गर्ने, स्वीकृत गर्ने र स्थानीय कार्यपालिका र सो अन्तर्गतका निकायलाई नियन्त्रण गर्ने निर्देशन दिने। यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 6 केन्द्रीय अनुसन्धान ब्युरोले परिचालन गर्ने सूत्र भनेको के हो? यस्तो सूत्र परिचालन सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपाल प्रहरीको प्रहरी महानिरीक्षकको प्रत्यक्ष देखरेख र नियन्त्रणमा रहने, नेपाल सरकारले निर्देशकका रूपमा कामकाज गर्न तोकेको नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षक प्रशासकीय प्रमुखका रूपमा रहने केन्द्रीय अनुसन्धान ब्युरोले अपराध अनुसन्धान सम्बन्धी सूचना संकलनका लागि गोप्य रूपमा परिचालन गरेको व्यक्तिलाई सूत्र भनिन्छ। सर्वसाधारण पूर्व अपराधी, विभिन्न पेशामा संलग्न स्वदेशी वा विदेशी व्यक्ति सूत्रका रूपमा परिचालन हुन सक्ने व्यवस्था छ। केन्द्रीय अनुसन्धान ब्युरो नियमावली 2070 ले सूत्र परिचालन सम्बन्धी देहाय बमोजिम व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। अपराधको सूचना प्राप्त गर्न तथा अपराधको अनुसन्धान तहकीकातको कार्यमा सहयोग पुग्ने सूचना संकलनका लागि केन्द्रीय अनुसन्धान ब्युरोले गोप्य रूपमा सूत्र परिचालन गर्न सक्छ। सूत्रको नियुक्ति तथा सूत्र परिचालन सम्बन्धी विवरण गोप्य रहने। अब हेरौं सूत्र परिचालन समिति। सूत्रहरूको नियुक्ति, परिचालन र बर्खासी सम्बन्धी कार्य गर्नका लागि देहाय बमोजिमको सूत्र परिचालन समिति रहने व्यवस्था रहेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको निर्देशक अध्यक्ष, केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठतम प्रहरी वरिष्ठ उपरीक्षक सदस्य, केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठतम प्रहरी उपरीक्षक सदस्य सचिव। सूत्र परिचालन समितिले सूत्रको नियुक्ति, परिचालन तथा बर्खासी सम्बन्धी कार्यविधि आफै तय गर्ने। यस्तै गरी अब हेरौं सूत्रको वर्गीकरण। सूत्रलाई 2 भागमा विभाजन गरिएको छ, स्थायी सूत्र र अस्थायी सूत्र। सर्वप्रथम हेरौं स्थायी सूत्र। नियमित रूपमा मासिक पारिश्रमिक प्राप्त गर्ने गरी स्थायी सूत्रको नियुक्ति गर्न सकिने। स्थायी सूत्रहरूको कामको उपादेयता तथा दक्षताका आधारमा विशेष सूत्र र सामान्य सूत्रमा वर्गीकरण गरिने। खमा रहेको छ अस्थायी सूत्र। नियमित रूपमा पारिश्रमिक नपाउने तर काम विशेषका लागि एकमुष्ट पारिश्रमिक पाउने वा नपाउने गरी अस्थायी सूत्रको नियुक्त गर्न सकिने।
केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान तहकिकातको कार्यमा परिचालित सूत्रहरूको कामको स्तर, कामको क्षेत्र, सूत्रबाट हुन सक्ने जोखिम वा कमजोरी, सम्पर्क ठेगाना लगायतका विषयमा इन्टेलिजेन्स प्रमुख र निर्देशकले गोप्य अभिलेख राख्नुपर्ने। यस्तै गरी सूत्र परिचालन सम्बन्धी खर्चको सम्पूर्ण विवरण अद्यावधिक राख्नुपर्ने र नियुक्त गरिएको सूत्र अनुपयोगी ठहरिएमा, निजको व्यावसायिकता र इमान्दारितामा शंका उत्पन्न भएमा सूत्र परिचालन समितिले निजलाई जुनसुकै बखत पनि सूत्रबाट हटाउन सक्ने। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।